दर्शक दर्शकबेन नमस्कार चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामी आजको चुरो कुरोमा नेपाली काङ्ग्रेसमा लामो समय राजनीति गरेर एउटा छुट्टै पहिचान बनाउनुभएका खेमराज सेडाईसँग सम्वाद गर्दैछौँ सबभन्दा पहिले म चुरो कुरोमा नेपाली काङ्ग्रेसका एकजना पुराना नेता खेमराज सेडाईलाई गर चु। स्वागत गर्छु यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ नमस्कार धन्यवाद उमेश जी के छ तपाईँ आराम हुनुहुन्छ एकदम ठिकठाक यहाँलाई कस्तो छ ए मलाई एकदम ठीक छ आज तपाईँलाई नेपाली काङ्ग्रेसको नेता हो भनेर गर्व गर्ने ठाउँ कहीँ पाउनु भएको छ किनभने आफूले लोकतन्त्रको मसिया ठान्ने नेपाली काङ्ग्रेसको नेतृत्वमा यो मुलुकमा सरकार छ त्यही सरकार त्यही नेतृत्वको सरकारले मुलुकको प्रधान न्यायाधीशलाई घरमै नजरबन्द राख्यो तपाईँलाई नेपाली काङ्ग्रेस हुँ भन्न भित्रैदेखि गर्व लाग्छ अथवा लज्जाबोध हुन्छ मैले यहाँबाट अब कुनै बाउको पाँच भाइ छोरा हुन्छ भन्नु नि कि सबै छोरा एउटा छोराले मान्छे मारेर जेल गयो भने चाहिँ है बाउले गर्व नगर्ने कुरा भन्ने हुँदैन हेर्नुहोस् भन्नुभयो नि कि जेल जाने छोरासँग है त्यस्तो भयो भने पनि बाउले चाहिँ के त भनेदेखि चाहिँ नि म म नालाग भाइ भन्दैन ना बाउले नि एउटा गयो गयो हेर्नुहोस् मैले त बारम्बार के भनिराखेको छु भन्दै भने जुन वेबाट इन्डहरू हिँडिराखेको इन छ अब यो फिनिसिङको बाटोमा गइराखेको छ भने मैले बारम्बार भनेको छु हेर्नुहोस् भन्दा गयो कुरा नि बारम्बार म गाडी लिएर हिँड्ने भावनाले म कुरा के गर्छु भनेदेखि चाहिँ जब म के गर्छु त ओह्रालो बाटोमा Break ब्रेक नभएको गाडी लिएर हिँड्छु भनेपछि मेरो त लापरवाही भयो नि त मैले त बेलैमा त्यो ब्रेक बनाउनु पर्थ्यो नि त भनेपछि म एक्सिडेन्टमा पर्छु पर्छ हेर्नुहोस् अब यो घटना के त भनेदेखि चाहिँ यो मात्रै होइन यो त विश्वको एउटा अनौठो घटना घट्यो बुझ्नु भएन कि यो घटना अनौठो घटना हो कहीँ पनि विश्वमा कार्यपालिकाले न्यायपालिकाले हस्तक्षेप गर्दैन हेर्नुहोस् बुझ्नु भएन कि आज भन्नुहुन्छ कहाँबाट कहाँ कुरा पुग्यो भन्नुहोस् त कुकुरले पुच्छर हल्लाउनु पर्ने ठाउँ पुच्छरले कुकुर हल्ला कु, हेर्नुहोस् कु आज तपाईँ पनि ठुलो एउटा मान्य गण्यमान्य पत्रकार आज यत्रो तपाईँको चाहिने चुरोकुरोले तहल्का मच्चा छ युट्युब जगतमा भनिसके आज कहीँ सुन्नुभएको छ प्रधानमन्त्रीले प्रधान न्यायालय जेलाले कहीँ सुन्नुभएको छ कहीँ सुन्नुभएको छ सुन्नु भएको छैन नि आज आएर सुन्नेमा के आयो त भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले प्रधानमन्त्रीले गरे हो त्यो दुवाले नै होइन नेपाल सरकारले गर्यो भनेपछि त्यसको चिपको त प्रधानमन्त्री मुख्यन्त तपाईँको भनिसकेपछि प्रधान न्यायाधीशलाई नजरबन्द राख्यो भनिसकेपछि हामीलाई त यहाँ केही थाहा छैन हेर्नुहोस् तर विश्वले कसरी हेरे होला हेर्नुहोस् यो कन्ट्री कहाँ जहाँ रुल अफ ल भएन यहाँ त रुल अफ ल नै भएन यहाँ त हुल अफ लभ हो भने रुल अफ लभ भइदियो त हुल अफ ल एक चाहिँ एक आएका छन् बुझ्नु भएन कि कालो कोट लाएर सर्वोच्चमा छेकेर बसेका छन् ती मुद्दा बस गर्न गयो कि गुणागर्दी गर्न गयो हो ती कानुनका व्याख्याताहरू नै कानुन, का कानुन उल्लङ्घन गरेर के गरेर चाहिँ हिँडिराखेको छ बुझ्नुभएन कि पुलिस पुलिसमा हुन्छ प्रधान न्यायाधीशलाई चाहिने महाअभियोग लाग्यो महाअभियोगको नियम के हुन्छ भन्नुहुन्छ भने सात दिनभित्रमा सात दिनभित्रमा प्रधान न्यायाधीश लागेको महाभियोग समिति बनाएर उसलाई के गर्नुपर्छ त बयान सुरु गर्नुपर्छ बुझ्नु भएन कि यहाँ छ महिनासम्म यो त जालसाजी हेर्नुहोस् बुझ्नु भएन कि त्यस कारणले यो देशमा मैले के भनेको छु भने प्रजातन्त्र भएन बुझ्नुभयो यो क्रिप्टोक्रसी चोरतन्त्र हो कसरी कसलाई कसै ठाउने र कसै करत्ताल भनेपछि आज यो देशमा बुझ्नु भएन यो देशमा प्रधानमन्त्री प्रधान न्यायाधीशले न्याय पाएन भने न्याय पाउने को भन्नुहोस् त अब आज लाजै हो कि भन्नुहोस् त त्यस कारण अब के त भने म भन्छु कि यो लोकतन्त्रको के भयो त हत्या भयो हेर्नुहोस् अब लोकतन्त्र बचेन बुझ्नु भएन कि अब नि यहाँले उठाएको प्रसङ्गमा विश्वको सामु नेपालले लज्जित हुनु परेको छ भन्ने यहाँको तर्क छ किनभने प्रधान न्यायाधीशले प्रधानमन्त्रीले प्रधान न्यायाधीश जेल हाल्यो राख्यो तर, तर कुराको अर्को पाटो छ नि फेरि संसदीय समितिमा महाभियोग समितिमा प्रधान न्यायाधीशको महाअभियोगको बारेमा छलफल भयो प्रतिवेदन बन्यो बहुमतको आधारमा प्रतिवेदन सभामुखलाई बुझाइयो त्यसको विरोधमा केही एमालेका र लोसपाका सांसदहरू देखिए प्रधान न्यायाधीशको माथि लागेको आरोप के त्यो सफाइ पा हुन् प्रधान न्यायाधीश कुरा यो के छ भने महाअभियोग भन्ने कुरा त्यसै होइन प्रधान न्यायाधीशलाई लाग्यो बुझ्नुभयो भएन कि लागिसकेपछि जब समितिमै विवाद आइसकेपछि समितिको उनीहरूको बहुमत रहेछ बनाउँदै समिति त्यसरी बनाइदियो बहुमत उनीहरूको पुग्ने गरेर समिति बनायो तर एकजना पनि सदस्यले के त्यति कन्डेम गर्यो भने त्यो त काम लागेन हेर्नुहोस् त्यो चाहिँ यो समितिले ल बहुमतले सबै भाजपा सदस्यले के गरिदियो त चाहिँ पास गरिदियो सभामुखलाई के त चाहिँ भने पनि त्यो त भोटिङ हुनुपर्छ भोटिङको आधारमा दुई तिहाई जुइ त्याहीले होइन यहाँले भने यहाँले भने मैले माने जस्तो यो चाहिँ महाअभियोग लाउन योग्य छन् लाउनु पर्ने यो यो कारण हो भनेर प्रतिवेदनमा बुझाइयो महाअभियोग पारित भएको त होइन त्यसको लागि त दुई तिहाई चाहियो मैले माने तर चोलेन्द्र शमशेरले महाअभियोग लागिसकेपछि उनले सफाई पाए भनेर पनि त भने होइन कुन निकायले उनलाई सफाई दिएर उनी प्रधान न्यायाधीशको कुर्सीमा जाउँ भनेर आदेश दिने निकाय को यो तपाईँले बित्ति त राम्रो प्रश्न सोध्नुभयो बुझ्नुभयो रानी अब आएर तपाईँ के गर्नुभयो त चाहिँ नि कुनै अदालतमा मुद्दा परिराखेको छ भन्नुभयो भने कि त्यो अदालतै फिनिस भयो भने त्यो मुद्दा के काम आयो हेर्नुहोस् अदालतै फिनिस भन्दा पनि यहाँले भने अझ अझै सजिलो हुने गरी म भनिदिउँ जस्तो अदालतमा कुनै मुद्दा मुद्दा छ भने त्यहाँ न्यायाधीशको सरुवा अथवा त्यो होइन अदालत संस्थै खत्तम भयो <सथ> पेन्डिङमा पऱ्यो भने त्यो अदालतको के मतलब आयो जबकि एउटा कार्यकालमा उसलाई महाभियोग लाग्यो भन्नुभएन कि त्यो महाभियोग भन्ने कुरा सधैँ लागिरहन्छ जिन्दगी भइ लागिरहन्छ तर चाहिँ टाइममा उसलाई सिद्ध्याउनु पर्छ पर्दैन भन्नुभयो कि नानी कुरा नि अब अहिले आएर यहाँ फटाइ गर्न के आइरहेका छन् भनेदेखि चाहिँ अमेरिकामा फर्को न्यायाधीश फर्क्यो अर्को सदन ऊ गरे अरे बेलायतमा अर्को सदन ऊ गरे अरे इन्डिया भनेको मतलब उनीहरूको सात दिनमा के गर्छ त समिति बनाएर हेर्नुहोस् सात दिनमा समिति बनिसक्नुपर्छ समितिमा बनाएर बोलाइसकेपछि अनि मात्रै ऊ चाहिँ के उसमा चाहिने पेन्डिङमा पर्छ उसको पद चाहिँ धरामा पर्छ हेर्नुहोस् अब यहाँ त के त भनेदेखि नि के भयो अरे भने चाहिँ कतिजना सांसदले सही गरेर दियो भनेपछि के त भने सरकारङ्ग हो अभिछिन्न अङ्ग भयो भने अभिसद संसदले यसले यसले यसको दायित्व उसले बोक्दैन भने बुझ्नुभयो सरकार होइन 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 यसको त सिद्धो काल अब बुझ्नु भएन कि कुनै त्यत्रो जघन्य अपराध होइन बुझ्नु भएन त्यस जुन चिज अब जबरजस्ती गरेपछि के हुन्छ भने जब जबरजस्ती गर्छ अब यो चाहिँ के त भने चोलेन्द्र सन्से राणाले यो गठबन्धन सरकारकोलाई नाङ्गमै बनाइदियो कसैको नि धोती लागेको छैन यिनीहरूले अब यिनीहरूको खालि कन्दनी मात्रै बाँकी छ भएन कि अझै पनि यिनीहरू इज्जतदार छु म छु भनेपछि कस्तो व्यवस्था रहेछ यहाँ कसरी यो यो कन्ट्री चलेको रहेछ भन्ने कुरा त छर्लङ्ग भयो नि हेर्नुहोस् कसरी न्यायाधीश नियुक्ति रहेछन् कसरी न्यायाधीश नियुक्ति पनि त्यसै गरी भा भए पनि तर साँचो कुरा त बोल्दैन नि त हेर्नुहोस् भएन कि नेपालमा दुईवटा नहुने घटना घट्यो बुद्ध भएन कि एउटा राजा ज्ञानेन्द्रले गर्नै नहुने काम उहाँले के पेलेर गर्नुभयो भनेदेखि चाहिँ मरिसके सांसदलाई बिउताइदिनु भयो मरिसके सांसदलाई कसले बिउतायो भने ज्ञानेन्द्रले एउटा गल्ती गरे हेर्नु त्यसैको त्यसैको आज आज सजाय भोग्नु त्यसैले उसले उहाँलाई खाइदियो बुझ्नु भएन कि कसले खाए त त्यही संसदले गर्न नुहाउने काम गरे नि त चोलेन्द्रले त्यही संसद बिउताइदियो अब चोलेन्द्रले के गर्यो त भने त्यही चोलेन्द्रले बुझ्नु भएन कि परामा देशबाट प्रधानमन्त्री बनाइदियो हेर्नुहोस् त्यही चोलेन्द्रले सदनलाई जिउँदो गराइदियो त्यही चोलेन्द्र खायो भनेपछि अब भन्दा बुझ्नु नानी कुरा नि यो एउटा एउटा हाम्रो नीति उसमा पढ्नु पर्थ्यो एउटा आश्रमको अघिल्लोतिर के गर्दो रहेछ एउटा मुसो ऋषिको आश्रम अहिलेतिर एउटा मुसो के त भन्दै आउँदो रहेछ जाँदो रहेछ त्यो मुसोले के गर्दैछ भने ओहो ऋषिलाई गएर बिरालोले दुःख दिइदे ओहो यसले त बहुत दुःख पायो भने चाहिँ बिरालो यसलाई बिरालो बनाइदिए कसो होला दा दा है भनेपछि ऋषिले बिरालो बनाइदिनु भयो मुसालाई मुसालाई बिरालो के हिँड्दै थियो हिँड्दै त्यो त्यो बिरालोलाई त बाघले दुःख दिन थाल्यो भन्दा कुरा नि बाघले पो दुःख दिन थाल्यो देख्दा चाहिँ यसो विचार गरी यसलाई बाघ बनाइदिन्छु भनेर नि ऋषिले बाघ बनाइदिनु भयो भन्नुभयो नि कि बाघ बनाइसकेपछि त्यो बाघले त ऋषिलाई पो खान लाग्यो हेर्नु ऋषि त प्रतापी थिएन पुनः मुसीको भयो त मुसे भन् भनेर तर ज्ञानेन्द्रको र सदनको त त्यो थिएन हेर्नुहोस् जसले जीवन दान दियो संसारमा सुन्नु भएको छ तपाईँले त्यसैले खायो हेर्नु कसले जिउँदो बनाइदियो चलन उसले उसले जिउँदो बनाइदियो प्रधान न्यायाधीशले कसले परमा देशबाट चाहिँ के त भने प्रधान न्यायाधीश प्रधानमन्त्री बनाइदियो उसैले खाइदियो हेर्न नि संसारमा संसारमा कुनै पनि देशमा न्यायाधीशले के अर्थ प्रधानमन्त्री बनाउँदैन बुझ्नु भएन कि न्यायाधीशले प्रधानमन्त्री बनाउँदैन कुनै पनि न्यायालयको फैसला कार्वान्वयन हुनलाई उनातिस घन्टा लाग्छ बुझ्नुभयो नयाँको रानी तर अदालतबाट के गयो सत्ताइस घन्टाभित्रमा के गर्नु त शपथ गएर ऊ गर्नु आएर अब यहाँ त के त भने खेलमा झेल भयो भनेर मुद्दा दिए फलानालाई क्याप्टेन भने यस्तो भनेर न्यायाधीशले निर्णय गरिदिए जस्तै त्यहाँबाट यो अनुरोध सुरु भयो हेर्नुहोस् त्यहाँबाट यो अनुरोध सुरु भयो र त्यस कारणले अब यहाँ के छ केही पनि बाँकी रहेन जुन चोलेन्द्रले जुन बोलिदियो अब आएर यहाँ चुनाव भयो के चुनाव किन चुनाव गर्ने यही फट्याइ गर्न त्यही मिलेर खानलाई किन देश निर्माण गर्न चुनाव गर्ने भइरहेछ त सिन्डिकेट बनाएर त्यस कारणले सिन्डिकेट अब नाँगै भयो हेर्नुहोस् अबको सच्चा नेपालले साँच्चैकै हेर्ने हो भने अब यो देशमा योभन्दा ठुलो क्राइसिस आउँदैन अब नेपालीको शिर निहुरिया छ तपाईँ भन्नुहोस् तपाईँ काङ्ग्रेस भएर तपाईँको शिर न्युरिया छ भने भन्नुहुन्छ नि मेरो मेरो मात्र प्रत्येक नेपालीको शिर निहुरिया छ आज के हेरेर बसिया छन् त्यो गगन थापा के हेरेर बसिया छ त्यो चाहिँ हाम्रो शेखर कोइराला उनीहरूले के एक शब्द बोल्नु पर्दैन दे आज देश प्रजातन्त्र डुबायो त यिनीहरूले त यस्तो प्रजातन्त्र यस्तो लोकतन्त्र हुन्छ यस्तो जे मन लाग्यो के त भने उनीहरूको वस्तु भने के गरिदियो त भनेदेखि चाहिँ ऊ लगाइदियो महाभियोग लगाइदियो महायोगको टुङ्गो लागेको छैन नजरबन्दा राखिदियो नजरबन्दा राखिदियो भनिसकेपछि गाडी खोस्यो सुरक्षाकर्मी खोस्यो सुरक्षा खोस्यो अब भनिसकेपछि अब आज आएर ल भोलि गएर ल कु भरे मिलिट्रीले प्रधानमन्त्रीलाई बाहिर निस्कि भन्यो भने के हुन्छ के हुन्छ आफआफ्नो अधिकार आफआफले प्रयोग गर्ने हो भने भोलि प्रधानमन्त्रीलाई के त हेर्नुहोस् वकिलहरू भाषण गरेर हिँडेका छन् अब अब गरिसकेपछि जो मान्छे जो जो न्यायाधीशबाट सर्वस्व भयो जो मान्छे जेल बसिराखेको छ ती मान्छेहरू आज के दुर्गति भयो होला भन्नुहोस् त कस्ता न्यायाधीशले चिनेछन् भनेपछि जहाँ न्याय खरिद बिक्री हुन्छ हेर्नुहोस् आज आएर वकिल इन्टरभ्यू दिन्छ वकिल के भने त मैले घुस गुवा भन्छ हेर्नु बुझ्नुभएन कि तर के छ भनेदेखि चाहिँ हाम्रो मुलुकी अनुसारको घुस खाने घुस लिने घुस दिनु दुइटै सजाय हुन्छ भुझ्नु भएन कि त्यो पनि केही मतलब छैन अब यहाँ त के छ जसले जे चाहिँ बोले पनि भयो जे गरे पनि भयो सदन के भयो त भन्नुहुन्छ भनेदेखि गाली गलोजको सेन्टर भन्नुभयो भएन कि कहिले पनि देश कन्ट्री निर्माणको बाटोमा सदनले कहिले पनि कुरा गरेन हेर्नु अब यहाँले लोकतन्त्रमाथि प्रश्न उठाउनु भयो उहाँ यहाँले नेतृत्वमाथि प्रश्न उठाउनु भयो नियतमाथि प्रश्न उठाउनु भयो एउटा प्रधान न्यायाधीश नजरबन्दमा राखिन्छ भने प्रधानमन्त्रीलाई पनि मिलिट्रीले नजरबन्दमा राखिदियो भने के होला भनेर प्रश्न उठाउनु भयो नि चोलेन्द्र शमशेर तिमी महाअभियोगबाट सफाई पायौ पायौँ तिमी गएर प्रधान न्यायाधीशको कुर्सीमा बस भन्ने निकाय को त कसले र उहाँ चाहिँ महाअभियोग बेहोरिरहेको चोलेन्द्र चाहिँ प्रधान न्यायाधीशको हैसियतमा सर्वोच्च जान्छु भन्नुभयो ए बाबा अब तपाईँ के तो भन्नु तो भन्नु तो भन्नु योड़ा योड़ा त भन्दै भन्नुहुन्छ भन्दाखेरि त्यहीँ तपाईँ तपाईँको छोरो जन्मियो भने गएर नि अब छोरो जन्मिसे तपाईँले के गर्नु था त नवारण पनि गर्दिनँ म केही पनि त्यो निकायले दिनुपर्छ उसले माग्ने हो र जुन निकाय स्मरण गराइदेऊ एउटा स्मरण जति बेला यिनै शेरबहादुर देवबा प्रधानमन्त्री हुँदा सुशीला कार्कीमाथि पनि महाभियोगको प्रस्ताव त्यो लग प्रस्ताव लगिँदाखेरि यिनै चोलेन्द्रले कवितामय वाचनमा सर्वोच्चबाट यसको निर्ल गरेर यसलाई अस्वीकार गर्दै संसदमाथि नै संसदीय व्यवस्थामाथि नै उनले इन्टरफेयर गरे भन्ने आवाज उठाएको थियो यिनै चोलेन्द्रले त्यो महाभियोगको प्रस्ताव अस्वीकृत गरिदिए सर्वोच्च गरेको हो त्यसपछि उहाँ प्रधान न्यायाधीशको हैसियतले काम गर्नुभयो यिनै चोलेन्द्र शमशेरको महाअभियोगको प्रस्ताव चाहिँ कसले अस्वीकृत गरिदियो त अदालतमा जानु पर्थ्यो नि ती न्यायाधीशहरू कोही छैन बोल्दैन ए बाबा यहाँ त कस्तो भयो भने तपाईँलाई म पछि लागेको छु भन्नुभयो अब भनिसकेपछि यसलाई हटाउनु पाएँ म आउँछु भन्ने जहाँ चाहिँ कालो नियत छ नि आज प्रत्येक न्यायाधीशले सोच्ने बेला आएछ भन्नु भएन कि बाघ बा बुढी मरि भनेर न डराउनु कालपल्को भनेर डराउनु आज चोलेन्द्र लागेको महाभियोग मलाई लाग्छ यी हरामीहरूले जे पनि गर्न सक्छ यी नाङ्गा भइसकेका मान्छेले जे पनि गर्न सक्छ भनेपछि आज न्या, न्याय न्याय क्षेत्र त एक क्षेत्र हुनुपर्छ यहाँ आज एउटा न्यायाधीश के गरिरहेको छ जेल गइरहेको नजर छ अर्को न्यायाधीश झन्ना हलाएर हल्ला हल्लाएर हिँडिया छ भन्दाखेरि उसलाई केही मतलबै छैन सब सब प्रत्येक न्यायाधीशको प्रत्येक न्याय क्षेत्रका मान्छेहरूको आज शिर नि छ भन्दा भएन कि कार्यपालिका जहाँ हाबी भयो नि तपाईँको कार्यपालिकाले जब न्यायपालिकालाई जब चाहिँ के त भने हस्तक्षेप गर्छ त्यो देश कसले पनि उन्नति गर्दैन बुझ्नु भएन कि आज दिन प्रतिदिन के भइरहेको छ त देश दिन प्रतिदिन दहन भएको छ भन्नुभयो राज्य दोहन भएको छ बुझ्नु भएन कि अबको परिप्रेक्ष्य भनेको त अब त्यो त इमर्जेन्सी भन्ने आइयो बुझ्नुभयो नि कि इमर्जेन्सी भन्यो आइए हो अब त आज आएर के त भने कुनै पनि सच्चा नेपाली अब घरमा बस्नु हुँदैन बुझ्नु भएन कि अब बाहिर निस्किनुपर्छ बुझ्नुभयो कि अन्यायको राज्यमा के त भन्नु हुँदैन कि न्याय म अब अबको प्रधान न्याय मरेको राज्यमा जो बस्छ नि त्यसो कल्याण हुँदैन मलाई भनिदिनुहोस् त अहिले यति बेला प्रधान न्यायाधीश को चोलेन्द्र शमशेर अथवा कार्यवाहक प्रधान न्यायाधीश दीपक कार्की अब हेर्दाखेरि त भद्रगोल भइसक्यो <coughs> कोही पनि छैन प्रधान न्यायाधीश अब चोलेन्द्र पनि होइन चोलेन्द्र हो प्रधान कसरी अब उसलाई विधि सरकारले अब त्यो बसिरहेको सरकारी निवासबाट पनि हटाउने कुराहरू उनीहरूको हातमा दण्ड छ बुझ्नुभयो नि कि यो त कस्तो भयो भनेदेखि त ऊ एउटा छोराले के त भने हिसाब गरेर आएर छ कि बुझ्नुभयो के पढिया भयो भने छोरालाई मैले हिसाब गरि बुवा भनेपछि डढाइङ्ग चाहिँ लट्ठीले हान्यो छोरालाई किन के की साला हो भने त सादा सुन्दर कानमा पढ्यो भने हिसाब आइहाल्छ नि भएर नि बिचरा त्यो बच्चाले सकेन सुन्दर काण्ड त सुन्दर काण्ड पढेर हिसाब आउँछ अब चोलेन्द्र त एक्लो भयो हेर्नुहोस् तर यी सबै नेपाली सबै न्याय क्षेत्रका सबै मान्छे नाङ्नु भएको थाहा छैन हेर्नुहोस् अहिले चोलेन्द्र नङ्गे भनिया छ नि यिनीहरूले यिनीहरू आफै नाङ्गिया छ बुझ्नुभएन कि सम्पत्ति चोलेन्द्रको सम्पत्तिको बारेमा छानबिन सुरु भइसक्यो अख्तियारमा पत्र शुद्धिकरणतिरमाइसक्योमाथि त यिनीहरू तरवार झुन्डाएर बसिरहेको छ कसको चाहिँ कम छ त सम्पत्ति बुझ्नुभयो कि एउटा वकिलबाट सुरु गर्छ पाँचवटा बिल्डिङ छ एउटा न्यायाधीशबाट सातवटा बिल्डिङ छ बुझ्नु भएन कि एउटा सांसद एकपटक भएर आएछ तिनवटा बिल्डिङ बनाएको छ भने देश त बनाएन नि त कसरी भने कसरी हिसाब किताब गरिरहेछ एकपटक मन्त्री भएको छ बुझ्नु भएन कि दुईवटा बिल्डिङ बनाएको छ एकपल्ट कुनै पार्टीको प्रवक्ता भए बनिएको छ त्यसले पाँचवटा बिल्डिङ बनाएको छ त्यसो खोजमिन खोइ त आज म आएर भन्छु सा सत्तालिस सा, सालपछि जति पनि पदमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन हुने हो भने यो कन्ट्री पाँच वर्ष त्यस्तै चल्छ बुझ्नु भएन कि त्यति पैसा प्रचलन भएको छ त्यसै यो कन्ट्री दुर्गतिमा गएको छैन हिजो मात्रै पनि पचासी अरब रुपियाँ के त भनेदेखि चाहिँ ऋण ल्याएको छ ऋण लिँदै चलाउँदै ऋण लिँदै चलाउँ अब इन्डियाहरू त के भन्नु त भने लुई छैटौली भन्थ्यो अरे कि ऊ बेलामा आइएम आई इज द किङ आई इज द कन्ट्री एम द नेसन आई इज द नेसन इज भन्थेथे केर कि आई इज द नेसन त्यस्तै यिनीहरू के भयो त भन्दा इन्डियाले त्यही घोषणा गरे यिनीहरू प्रत्येक मान्छे संविधानमा माथि गए हेर्नुहोस् यिनीहरूलाई संविधानले छुँदैन यिनीहरूलाई भ्रष्टाचारले छुँदैन बुझ्नुभयो नयाँ कुरा नि यिनीहरूले त्यसरी नै छुँदैन किनभने चारैतिर आफ्नो मान्छे फिट गरिसके हेर्नुहोस् बुझ्नुभयो नयाँ कुरा नि आज अर्थ मन्त्रालय हेर्नुहोस् निर्लज छ फुटेज गायब छ बुझ्नु भएन कि अब त्यस कारण उसैको फुर्तेज छ उही माला लाएर के गर्छ त्यहाँ जान्छ भनिसकेपछि अब यो कन्ट्रीमा बाँकी रह्यो कि जुन देशमा प्रधान न्यायाधीशै भित्र परिसक्यो न्याय मर्या हो भित्र गएको थियो प्रधान न्यायाधीशभित्र गएको होइन भने अब यिनीहरूले न्यायालयलाई कष्ट घरमा राखेर यो मनपरी तन्त्र क्रिप्टोक्रासी चोरतन्त्र चलाउनुको लागि के त यिनीहरूले यिनीहरूले भन्छ कालथुन एकपटक एउटा कथा छ नि काललाई रुखको डोँडामा थुनेपछि मान्छे मर्नस् त्यस कारण यिनीहरूले काललाई थुने जस्तो मनपरी गर्नलाई न्यायालय थुने हो न्यायालय थिने हेर्नु न्यायालय थुनेपछि अब जे गरे पनि जे गरे न्यायालय थुनेपछि सिद्धि कुरा भने तर यहाँ नै अघि सुरुमा भन्नुभएको थियो नि चोलेन्द्र शमशेरलाई नजरबन्दमा राखे प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीले नजरबन्दमा राखेको यो विश्वकै नौलो नौलोजबुको नाम निस्किन्छ ना। तर सरकारले भने प्रशासनले छ उहाँको सुरक्षाका लागि उहाँलाई बाहिर निस्किन नद्याएको उहाँको सुरक्षाको लागि गरेको भनेकै त्यो भनिदिने त्यो फटाई फट्याई गर्नलाई के गर्नु पर्यो त इन्टरनेसनल उहाँलाई यदि सर्वोच्चमा जान दिएको भए टसल हुन्थ्यो रक्तपात हुन्थ्यो भिडन्त हुन्थ्यो त्यो राम्रो हुन्थ्यो अनि सर्वोच्चमा इनियरले चाहिँ गाड गरेर लानुपर्छ पर्दैन त्यो आफै प्रधान न्यायाधीश भए हो अनि दीपक कार्कीले कार्यवाहक प्रधान न्यायाधीशको जिम्मा दिएको छ त्यहाँ एउटै दोहोऱ्याउनु एउटै त्यहीमा जानुभयो फेरि अब यिनीहरूको लाइकिङको मान्छे त चोलेन्द्रले भनेन एउटा राजिनामा गरिदिए दिना उपाध्याय आधीन भने होइन तपाईँ कुन चाहिँ नाम पोल्न बाँकी राख्यो अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि भन्ण चाहिँ नि जो अभियुक्तले बयान ल्याए काहीँ पनि छैन थाहा छैन जसले चोलेन्द्रले यसो गर्यो भनेर सही गर्ने मान्छे बयान अवस्या छ हेर्नुहोस् वादी र प्रतिवादीले वादीले त बयान लिनै पाउँदैन बुझ्नु भएन कि बिहान लिइराखेको छ बुझ्नु भएन कि आज चोलेन्द्रले चाहिँ नि पोल्या मान्छेहरू यिनीहरूले एक एक गरी बोलाउनु पर्छ पर्दैन अहँ सकेन खोइ कान्तिपुरको सूर्यले पनि सकेन भन्नुभयो नि कि आ, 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 भाँ भाँ अब न्यायाधीशहरूलाई बोलाउन हाम्रो चाहिँ के फुलकोटले नै निर्णय गर्थ्यो हामी जान्छौँ भनेपछि मुद्दै नदीकरण निर्णय गर्ने फेरि हेर्नु कसले गएर चाहिँ बादी बन्यो त्यहाँ फुलकोटमा है त्यस कारणले अब यहाँ भद्र मैले भने नि जब भद्रगोल भइसक्यो त्यस कारण अब कहाँ छुनुहुन्छ तपाईँ अब यो त भद्रगोलको अब यो भद्रगोलको अवस्थामा नि हिजो बेलुका मात्रै सरकारले चोलेन्द्रको सेक्युरिटी पनि खोस्यो चोलेन्द्रको गाडी पनि खोस्यो चोलेन्द्रलाई अब सरकारी निवासमा पनि बस्न नदिने भनिसक्यो तर राष्ट्रपतिले प्रधान न्यायाधीशकै हैसियतमा चोलेन्द्रलाई चाहिँ पत्र पठाउनुभयो त संविधान दिवसमा नि अब छोटी मुट बढी बढी बात भन्नुभयो नि कि अब यो कन्ट्री जोगाउने भनेको यो कन्ट्री जोगाउने भनेको भने अब अमिलिट्रीले हो भन्नुभयो नि कि यही बेला हाबी हुने अब देश दोहन भयो अब यहाँ केही पनि रहेन बुझ्नुभयो भने के पनि बाँकी छैन न नैतिक रह्यो बुझ्नुभएन कि नैतिक दृष्टान्त केही पनि रहेन नचाहिँदो काम चारैतिर बसेर लुटेको भन्दा केही पनि छैन लुटेको भन्दा इतिहास दुइटा चारवटा घर बनाए दुईवटा चार ठुल्ठुला गाडी चल्नु भन्दै केही पनि जानेनन् त्यस कारण मलाई मलाई चाहिँ के त भने चाहिँ त्यो मन्त्री बन्न त देश दोहन गर्न बनिरहेछ बुझ्नुभएन कि अनि चुनावबाट आयो चोखियो बुझ्नु भएन कि चुनावमा अरूलाई टिकट नदियो आज म कहाँ मान्छे रहिराखेको छ किन मान्छे नाम लिनु एउटा मान्छे आयो अर्का बेजीदेखि नै गर्नु खेमराज दाई खेमराज दाई फलानलाई चिनाइदिनुहोस् न म दुई करोड रुपियाँ के त ऊ गरेर म टिकट लिन्छु भन्नुभयो भने कि आज टिकटमा के त मारामार भएको छ पैसा फालाफाल भएको छ एडभान्स त्यसै त्यसै दिइराख्ने भोलि परे पर्छ नपरे पर्छ त चित्त भइरहेको छ भने यी सबै मौन छन् अनि के गरिरहेको छ भने सङ्गठन हो चाहिने अब अब के त चाहिँ नि दोहन गरेर गर्नको लागि यिनीहरू सिन्डिकेट खडा गरिरहेको छ भने हेर्नुहोस् भन्नुभयो नि अब के हुन्छ त प्यारालाल शक्ति भएको राष्ट्रपति र रा प्रधानमन्त्रीको बिचमा प्रधानमन्त्रीले प्रधान न्यायाधीश नदेख्ने चलेन्द्र शमशेरलाई राष्ट्रपतिले प्रधान न्यायाधीशको देश त अब अप्ठ्यारो त्यतिमा गयो अब कोही नै देख्नुहुन्छ अब सम्भावना होइन मैले त राम्रो देखिरहेको छैन अब भन्नुभयो नि कि इमिडिएट नै यिनीहरूको हातबाट त अब के गर्नुपर्छ त यो त खस्नुपर्छ हेर्नुहोस् कसरी आउँछ बेला बुझ्नुभयो त्यही त्यहीबाट सचेत नेपालीले अब सोच्ने बेला आएको छ अब के को चुनाव चुनाव गरेर त्यही मान्छे त्यही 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 ठगबन्धन आउने हो त्यही सिन्डिकेटको संसारमा मल्टिपार्टी सिस्टमबाट नि अब के गर्छ गणतन्त्रमा गइसकेका कन्ट्रीमा अब कन्ट्रीको चुनावमा मेनिफेस्टो बिनाको चुनाव कहीँ थाहा छ तपाईँलाई आज तपाईँले कहीँ सुन्नु भएको छ मेनिफेस्टो छैन मैले त के भन्ने गरिरहेको छु भने जस्तो त रवि लामी छानेको स्वतन्त्र पार्टी भने जस्तै यिनीहरूको गठबन्धन पार्टी हो यो अब त गठबन्धन पार्टी प्लस एमाले हेर्नुहोस् एमाले छ गठबन्धन हेर्नु त्यो कुन कुनै सर्टेन पिरियडमा छ बुझ्नु भएन कि त्यस कारणले यिनीहरूको के त भन्दै त अनि यो गठबन्धन त्यो हो बुझ्नु भएन कि र त्यस कारणले यिनीहरूले के त भन्दा राज्य सबैले बसेर खाएको दाजु दमन गरेका छन् बुझ्नु भएन कि त्यस कारण कुनै ओली पनि चोखो शक्ति चाहिँ यिनीहरू सबै के कम्युनिस्ट के कङ्ग्रेस भन्दाखेरि त्यहाँदेखि कुरा नि यिनीहरू त सबै के रहेछ लुट्न आएर तर तर नि म यहाँलाई के लुटा आएको ग्रुप हो यो हेर्नु के स्मरण गराउँ भने यहाँ काङ्ग्रेसमा लाग्नुभयो लामो समय सन्त नेता कृष्ण प्रसाद भट्टराईकै सान्निध्यमा हुर्किनु भयो मैले पटक पटक भनिरहेको छु मैले मिनी कृष्ण प्रसाद भट्टराई भनेर समेत यहाँलाई सम्बोधन गरेका छु धेरै मान्छेहरूले लेख्दाखेरि काङ्ग्रेसको एउटा सिद्धान्त थियो नि शक्ति पृथकीकरणको सिद्धान्त भनेर हामी सुन्थ्यौँ जो डेमोक्रेसीमा हुन्छ संसदीय व्यवस्थाको गालत गर्छ काङ्ग्रेसले डेमोक्रेसी मल्टिपार्टी सिस्टम मल्टिपार्टी सिस्टममा त न्यायपालिका कार्यपालिका र व्यवस्थापिका चाहिँ चेक एन्ड ब्यालेन्समा रहन्छ नि अनि प्रधान न्यायाधीशलाई नजरबन्दमा राख्ने काङ्ग्रेसको त्यो चेक एन्ड ब्यालेन्स र त्यो शक्ति पृथकीकरणको सिद्धान्त कहाँ गयो आज शक्ति पृथकीकरणको सिद्धान्त त खिलराज लेगमा जब यिनीहरूले प्रधानमन्त्री बनाए नि त्यसले आज मैले भने यिनीहरूलाई के घवण्ड भइसकेको छ भने हामीले जे गरिदिने हुन्छ तर याद गर्नु जे पनि गर्न पाइँदैन खै त कसले यिनको घाँटी तपाईँको भनेको मतलब उयो एउटाले भन्थ्यो अरे के बाघले खान्छ बागले खान्छ मात्रै कति दिन भइसक्यो म यहाँ बाघले खाएन भने जस्तै त्यस कारणले यो चाहिँ के भइसक्यो भने जब मान्छेले भन्छ नचाहतो काम गर्छ नि राज्य दोहन जब गरिरहेको छ नि यिनीहरूले बसेर राज्यको राम्रो काम के गर्यो भन्नु चाहेको तर एउटा कुरा नि जस्तो नि प्रधान न्यायाधीशमाथि कुनै अभियोग लाग्यो प्रधान न्यायाधीशमाथि कुनै आरोप लाग्यो भने तपाईँको घर बस्नु नि उहाँ चाहिँ आम्ने सामने भएर पैठोजोरी चाहिँ कसको कसको ताकत शक्तिमा गरिदिनु होइन कसको शक्ति बाबा न्याय पाइन्छ कि भनेर गएको बुझ्नुभयो नि अब न्याय त छैन मेरो भनेको मतलब त्यो संस्था कुन हो भने प्रधान न्यायाधीशलाई बोलाएर बुझ्नुभयो नि मैले भने जसले जिउँदो गरेर त्यसलाई बोलाएर त्यहाँ प्रहरना सोध्ने हेर्नुहोस् बुझ्नुभयो नि कि प्रश्न उनीहरूले सोध्यो पढ्न सोधे पनि ठिक छ भने के त्यो स त्यो सदस्यमा के बस्नु हुँदैन त प्रधान न्यायाधीशलाई चाहिँ नि महा लाउनुपर्छ भने सही गर्ने मान्छेहरू बस्नु हुँदैन भने के त्यहाँ त्यो मान्छे बसिरहेको छ त्यसले प्रश्न खोलिएको छ त्यहाँ त के हुन्छ भने त्यो प्रधान न्यायाधीश त अभिमन्य बनायो भन्नुभएन कि चारैतिर बसिया छन् भन्नुभएन कि एउटा एउटा तार्किक प्रश्न हुन्छ जवाब दिएछन् के भन्छन् त भनेदेखि त होइन होइन प्रधान न्यायाधीशले हामीले एकचोटि सोधे अर्को चौक जवाब दियो म भन्छु कि प्रधान न्यायाधीश जाँत दियो हो र देश सोधे त्यही जवाब दिनुपर्छ उसले समग्रमा भनिदियो भने यो कन्ट्रीको यथास्थितिलाई के गरिदिएछ राखिदिएको छ तर एउटा कुरा यहाँलाई म सम्झौँ जस्तो भन्नुहोस् न प्रधान न्यायाधीश न्यायपालिकाको प्रमुख सुरक्षाङ्गको प्रमुखलाई भ्रष्टाचारका आरोप थुप्रै लागेका छन् जेल पनि गए सुडान काण्डमा कयौँ आइजिपीहरूले जेल जीवन बिताए तिनीहरूले राज्यको सेक्युरिटीको बारेमा अथवा राज्यसँग भएका सुरक्षासँग सम्बन्धित विषयमा आफूलाई बयान दिँदा अथवा आफूलाई अप्ठ्यारो पर्दा कसैले पोल्छु भन्दा फटाफट भनिदिएपछि के हुन्छ एउटा गोपनीयता र एउटा सेक्युरिसी डाफर काण्डको कुरा भयो कुरा गर्नुभयो डाफर काण्डको कुरा गर्नुभयो होइन तपाईँहरूले उनीहरूले सबै कुरा सुरक्षासँग यहाँ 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 कोर्टमा हतियार हतियार छ छ छ यस्तो आइजीहरू किन जेलमा गयो किन जेल गयो भने उनीहरूको शपथ हुन्छ भन्नु भन्नुभएन कि कतिपय कुराहरू देखिएको कुरा देखी भन्न पाउँदैन आर्मीहरूले आर्मी सुरक्षाका आर्मी आर्मी मान्छे प्रधान न्यायाधीशले पनि शपथ खानुहुन्छ नि प्रधान न्यायाधीश अर्कै हो न्याय अन्याय छुट्याउने हो त्यो त त्यो निकायर तपाईँको जङ्गीको निकाय अर्कै हो हेर्नुहोस् तर कुरा के भयो भने तिँबाट त सुरु हो नि अर्डर गर्ने चाहिँ हिँडिराखेको छ हेर्नु होइन उहाँले उहाँले जो जोलाई आरोप लाउनु भयो नि एकछिन जो जोलाई जे जति आरोप लाउनु भयो नि के पुष्टि गर्न सक्नुहुन्छ भन्दै भन्दै पुग्छ तपाईँलाई मसँग रिस उठ्यो मनप्रति कुरा भन्दै हुन्छ तपाईँले गर्नु उहाँले एक एक भने मसँग एक एक प्रमाण छ भन्नुभएको छ देखाइदिनुहोस् त देखाउनुलाई त मान्छे फेस टु फेस गराउनु पर्यो नि त बोलाउनु पर्यो त म बयान दिने जानु ओम प्रकाश अर्याल एउटा उदाहरण लिन्छु जसको श्रीमती न्यायाधीश बन्नका लागि मसँग चाहिँ उहाँले चाहिँ मसँग प्रमाण खोइ उहाँले म कस्तो भने एउटा मात्रै अपराधी भयो यहाँ नेपालमा बुझ्नुभयो नि कि सबै अपराधीहरूले एउटालाई अपराधी बनाए म त्यसो भन्छु त कसैको नि हैसियत छैन हेर्नुहोस् कसैले पनि के छैन त हैसियत छैन उहाँले दुई कुरा म यहाँलाई स्मरण गराउँ उहाँले मैले अनुनय विनय गरेँ हात जोडेँ पाँचजना न्यायाधीशलाई पनि महाअभियोग लगाइदिनुहोस् भनेर केपी हो सुन्नु भएन होइन अनि उहाँलाई महाभियोग उहाँले एउटा प्रमुख प्रतिपक्ष दलको नेतालाई फल्ला फल्ला न्यायाधीशलाई महाभियोग लगाइदिनुहोस् भन्ने हो त कस्तो कुरा गर्नुहुन्छ त म त्यहाँ सबैजना मिलेर एउटा फैसला गर्ने अनि एउटाले मा एउटाले मात्रै दण्डभाग्य हुन्छ अनि त्यो फैसला गरेमा महाभियोग लगाउने हो भने त केपिओलीले दर्ता गर्नुपर्ने होइन महाभियोग दर्ता त्यही त अनौठो भइरहेको छ भने बुझ्नु भएन कि सबैले के गर्थ्यो त भन्दाखेरि चाहिँ सत्य कुरा लुगाइयो तर यहाँ धेरैले भन्न थाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई ओली र रा राष्ट्रपतिको साथ छ त्यसकारण यिनी यसरी ब्रुक ब्रुक उफ्रेका छन् किनभने हिजो उनीमाथि जुन किसिमको सरकारले हस्तक्षेप गर्यो हरकत गर्यो जे जे गर्यो केपी ओलीले बोलेको भाषा र चोलेन्द्र शमशेरले बोलेको भाषा उस्तै छ उहाँ नै यो प्रधान न्यायाधीश राज्यले राज्य शक्तिको दुरुपयोग गर्यो भनेर केपिओलीले भन्नुभएको छ राष्ट्रपतिले प्रधान न्यायाधीशको हैसियतले बोलाउनु भएको छ यो अहिलेको गठबन्धन र एमालेको लडाइँमा चोलेन्द्र शमशेर ढाल बनाइयो भन्नेमा तपाईँ लाग्दैन तपाईँले यो कुरा सत्य होइन किन उहाँहरू उहाँको पक्षमा बोल्नु होइन होइन यो यो चाहिँ वास्तवमा कुरा त मैले सही कुरा गर्नु चोलेन्द्र ढाल बना हो बुझ्नु भएन कि एमाले र गठबन्धनको ढाल बने चोलेन होइन होइन सबै अपराधीहरूको ढाल भयो त सबैले अपराध गरिरहेको छैन हेर्नुहोस् केपी ओली र राष्ट्रपतिले उहाँलाई प्रधान न्यायाधीश मान्नुपर्ने र अरू दलले मान्न नपर्ने कारण के हो यहाँनिर विचित्र कुरा गर्नुहुन्छ एउटा कसैले केही माने सबैले मान्नुपर्छ मान्नु पर्दैन नि विचार राख्ने त सबैले स्वतन्त्र हुन्छ हेर्नुहोस् यो त के त भने जो मान्छेलाई अन्याय पऱ्यो जो मान्छेलाई आज के छ छ महिनासम्म हल्लाइसक्यो हेर्नुहोस् जहाँ कि ऐनमा प्रष्ट व्यवस्था छ के व्यवस्था छ सात दिनभित्रमा समिति बनाउनुपर्छ भने चाहिँ हेर्नुहोस् सात दिनभित्रमा समिति नबनाउने छ महिनासम्म राख्ने राख्दै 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 गर अब सदन सिद्धिने बेला भयो भनेपछि त्यसलाई टँग्याउन त्यत्रो अपराधी भयो त त्यो उही उही चाहिने एउटा स्पेनको एउटा अदालतले एउटा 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 ज्यानमारालाई के गरेछ भने सात सय वर्ष कैद गरिदिएछ अनि त्यहाँ न्यायाधीशलाई प्रश्न गरिरहेको छ भन्नुभएन कि न्यायाधीशलाई प्रश्न के गरि मान्छे त त्यति बाँच्छ भन्दाखेरि त्यो अर्को अर्को जन्मसम्म पनि बाहिर ननिस्कियोस् भनेर मैले के गरिदिए आउँ त फैसला त्यो फैसला गर्दै भयो नि त अब चोलेन्द्र शमशे भन्नु अब के देख्नुहुन्छ चोलेन्द्र शमशेर आज फाइ चोलेन्द्र शमशेर डिफेक्टर हो बुझ्नु भएन कि यसले अब प्रतिनिधित्व गर्यो चोलेन्द्र शम्से हिरो भयो बुझ्नुभयो भने कि आज प्रत्येक सच्चा नेपालीले जान्ने र बुझ्ने हो भने अब सोच्नुपर्छ अब चुनावमा लाग्ने होइन बुझ्नु भएन कि चुनावमा जाने होइन अब अब जाने त के रियल अब क्रान्तिमा उत्रिनु पर्छ र यिनलाई एक एकलाई फ्यालेरीलाई जेल हाल्नुपर्छ बुन्नुभयो चोलेन्द्र शमशेर हिरो भने अब नेतृत्व चोलेन्द्र शमशेर लिएर अघि बढ्नुसक्छ बुझ्नुभयो नि कि बुझ्नुभयो बुझ्नुभयो भने कुरा नि त्यो शक्ति लुक्दैन तर एउटा गम्भीर सबै बसेर अपराध गर्ने बुझ्नुभयो नि कि एउटा मान्छे सबै बसेर मार्ने एउटा गम्भीर कुरा सुन्नमा आएको छ यहाँलाई के कति थाहा छ यही बेला विदेशी छिमेकी राष्ट्रका शक्तिशाली मान्छे जस्तो भारतका त्यहाँको भारतीय छन् यहाँ त अहिले के भएको छ नयाँ समय आइसक्यो हेर्नुहोस् विश्व राजनीतिमा तहलका मान्छे आएछ बुझ्नुभयो नयाँ कुरा नि अहिले के छ भने सङ्घाई भन्ने एउटा कमिटी बन्यो भन्नुभयो जी सेभेन आएछ है त्यो कमिटी अहिले के छ चाहिँ नि उज्बेकिस्तानमा तिनीहरूले मिटिङ राखेको जहाँ नरेन्द्र मोदी जहाँ सुन्नुहोस् जहाँ नरेन्द्र मोदी सिचिनपिङ सिजिनपिङ इरानको इराकको इरानको भ्लादिमिर पुटिन उता रुस भ्लादिमिर पुटिन र एकै ठाउँमा आए र भारतको परराष्ट्र मन्त्रीले के भन्यो त भनेदेखि चाहिने यदि साउथ इस्ट एसियामा अमन चाहिँ चाहिने चाहने हो भने चाइना र के त भन्दा इन्डिया मिल्नुपर्छ त्यसको असर अब अहिले तिनीहरूले पास गरे के त यस्तै लाइन लगेड कन्ट्रीहरूको के त भन्दा उत्थान गर्ने र साउथ इस्ट एसियामा के त अमन चयन काम गर्ने भनेर यो पश्चिमा शक्तिहरूलाई निरुत्साहित गर्ने यहाँ पस्न नदिने लखेट लखेट्ने भनिआइसक्यो त्यसको नतिजा के देखिन सक्छ नेपालमा त्यसको नतिजा अब यहाँ त पश्चिमाको भएको छ नि त उसले देखायो अमेरिकनको भनिएको छ एमसिसी पास भएको छ ननेलाइन भन्ने छ उसको आरबिआई के त भनिएको छ त्यो चाहिँ अनुदानमा अनुदानमध्ये भन्ने छ यिनले त आफ्नो हिसाबले व्याख्या गरे नि भने राज संस्था पुनर्स्थापित भएर नेपालमा राजनीति राज संस्थै भन्दिनँ या। कुनै संस्था हेर्नुहोस् किन किन त्यो चाहिँ तपाईँले मैले भन्नु खोजे के त भन्नुहुन्छ भने अब किन सोझै कुरा सिधै सिधै न गरेर चाहिँ नि अब अपरिहार्य अब त राज संस्था अपरिहार्य त आज मैले अपरिहार्य हो यिनीहरूले गरेर अब के गर्नुपर्छ त हात जोडेर हात जोड्नुपर्छ अपराधीहरूले ज्ञानेन्द्रसँग ज्ञानेन्द्रसँग हात मिलाउनु पर्छ गर्व भवलाई आउनुहोस् मिलेर के गर्नु त जाउँ नसकिया कुरा भन्नु परेन होइन भने होइन भने यो त न मैले भने नबजेँ बाँसुरी नरहे बाँस हेर्नुहोस् यो कन्ट्रीको भविष्य अन्धकार छ अब हातमा यदि हो भने आज फिजीमा जब अप्टारो परिसक्दाखेरि मिलिट्रीले हात हाल्यो जहाँ पनि संसारमा अनि मिलिट्रीले हात हाल्यो भने त्यहाँ राष्ट्रपतिलाई सहयोग गर्छ कि राजालाई सहयोग गर्छ के हुन्छ त्यति बेला भोलिको कुरा हेर्नुहोस् बुझ्नुभयो नि तत्काल त एउटा एउटा ठाउँमा ल्याउनु पर्यो नि त भने स्थिति गम्भीर स्थिति एकदम अन्तिम भोज गर्दै चाहिँ लेखेर राख्नुहोस् उमेश बाबु यिनीहरूको हातबाट यो अब यो, यो कन्ट्री चल्दैन बुझ्नुभयो भने कि र त्यस कारणले यिनीहरूले त स्वच्याचारी त तपाईँलाई ह्यान्डसेक गर्नुपर्छ हात उठाउनु पर्छ हात उठाउनु पर्छ होइन भने जेल जानुपर्छ होइन भने जेल यो त तानासाह भने यही हो संसारको तानासा व्यवस्था भने आज त बडो मुक्त कण्ठले तपाईँले राष्ट्र संस्था फल फर्किन्छ भने कुरा जिब्रै फर्काउनै पर्छ अब के त होइन सुन्नुहोस् न यो तानासाई व्यवस्था भने यही हो आफ्नो कुरामा यो तानासाई भने के तानासाई भने यही ढल्यो तानासाई व्यवस्था अब तानासाई एउटा ढल्यो हेर्नुहोस् यो किन बेकारमा मान्छेहरू हेर्नुहोस् आज चाहिँ नि म यो मैले यहाँ एउटा लिस्टै बनाएको छु कतिजनाले यहाँ बसे तल खाँदो रहेछन् भन्दाखेरि अब सबै कुरा नगरौँ हुनाले एउटा बनाएकै छु हेर्नुहोस् छजना महानगरपालिका मेयर छजना उपमेयर उप यस्तै गरेर <coughs> राष्ट्रपति पर्दैन पा, पर राष्ट्रपति उपराष्ट्रपति सबै गर्दाखेरि एकजना राष्ट्रपति एकजना उपराष्ट्रपति एकजना प्रधानमन्त्री उन्तिस केन्द्रीय मन्त्री एक राष्ट्रिय सभा सद एकजना राष्ट्रिय अध्यक्ष एकजना उप राष्ट्रिय एक उपाध्यक्ष एक उन्तिसजना राष्ट्रिय सभा सदस्य एकजना सभामुख एकजना उपसभामुख एक सय पैँसठीजना प्रत्यक्ष निर्वाचित सांसद हेर्नुहोस् एक सय दसजना सामुवातिक सांसद सातजना प्रदेश प्रमुख सातजना उपप्रमुख सातजना प्रदेश प्रमुख सातजना सातजना प्रमुख सातजना मुख्यमन्त्री हेर्नुहोस् यहाँ पाँच सय पचासजना प्रदेश सांसद होइन कि एक सय चौसठजना प्रदेश मन्त्री सतहत्तरजना जिल्ला समावेश प्रमुख सतहत्तरजना उप हेर्नुहोस् यहाँ भन्नुभयो नि पाँच सय उनाचालिसजना जिल्ला सभाका सदस्य र त्यहाँदेखि उपाध्यक्ष अध्यक्ष सदस्य गर्दै गर्दै गएर हेर्नुहोस् अब यहाँ त के भइसक्यो भन्नुहुन्छ भने अब साथै भएन छजना महानगरपालिका मेयर छजना उपमेयर एघारजना उपमहानगरपालिका मेयर एघारजना गर्दा सचा त्रिचारजना वडा अध्यक्ष छब्बिस सय भन्दाखेरि जम्मा के त भन्नुहुन्छ भनेदेखि चाहिँ सतहत्तर हजारले केहरू यो देशको तलब खाँदो रहेछ र भिआइपी भिभिआइपीको सुविधा सम्पन्न छ भने यी सबै बोकेर यो देश सम्बन्धको बाटो हिँड्छ भने यस्तो के त भने अब ठेलागाडा चलेर बाह्र घन्टा अमेरिका पुगिन्छ भने जस्तै हो त्यस कारण यिनीहरू सम्पूर्ण बसेर अब यिनको मिति पुगिसकेपछि अब त के त भने संता यो संविधान त तुरन्तै चेतिहाल्नुपर्छ आज यो त संविधान दिवस कि आज आज मैले हाँसो उठ्यो आकाशमा संविधान दिवस परेर झन्डा हारेर देख्दाखेरि मलाई नेपालीलाई सरापे जस्तो लाग्यो भन्नुभयो कि यही संविधानले नेपाली सिद्धि आयो तर हेर्नु त सुरु सुरुमा संविधान आउँदा सबै मान्छे खुसी खुसिहाली व्यक्त गर्थ्यो अहिले सामाजिक सञ्जालमा कालो दिवस भन्दा अर्को दिँदै हो जुन संविधान आइसकेपछि जब देश बर्बादमा गयो यो कालो का, दिवस हो यो कालो दिवस हो त्यस कारणले यसले केही पनि गरेन बर्बाद आज खुसी हुनुपर्ने नेपाली हेर्नु आजको दिनमा कहाँ इन्डिली भने दीपावली गर्छ नेपालीले जुनमा जन्भो मगीको मारले उएको छ चा, मान्छे चाहिँ तातो हावा खान गएको छ कसैका लास बाकसमा फर्किया छ हेर्नुहोस् आज एकजना नेताले भन्यो म म यो देशलाई समुद्ध बनाउँछु म यो देशलाई उ गर्छु र मेरा प्रत्येक नेपाली सन्ततिहरूलाई यहीँ काम दिन्छु हिँडै म समुद्रमा भनेको अहिलेको भन्यो हेर्नुहोस् यिनीहरूको त गभर्न के अब संविधान दिवसकै दिन यहाँले कालो दिवस भनिदिनु भयो म अन्तिम प्रश्न यहाँलाई सोध्छु बडो मार्मिक र गम्भीर कुरा भयो आज मुखबाट जोगाउछु भन्दा भन्दा नि फुत्काउनु भयो कि के गर्नु फुत्काइदिनु साँचो अब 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 चाहिँ अन्तिममा यहाँ धर्म कर्ममा पनि अलिकति इन्ट्रेस्ट राख्नुहुन्छ एक दिन अगाडि सायद दुई दिन अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले ढुङ्गा पुज्नेहरूको खिची गरे यो विज्ञानको युग हो यो ढुङ्गा पुत्ने ढुङ्गा पुज्ने मान्छेलाई लात्ताले हान्ने यो हिन्दू धर्मले यो ढुङ्गा पुज्नेले चाहिँ मान्छेको बिचमा उच्च निचोको कुरा त्यो उहाँले ढुङ्गा माथि प्रहार गर्नुभयो यो विषयको छ होइन त्यो त के छ भनेदेखि नि अब उहाँ आत्तिसक्नुभयो उहाँ पागल मान्छेले कहाँ के बोल्छ उहाँले भैँसी दान गरेर चाहिँ के हुन्छ नि भैँसी पूजा गरे भैँसी पूजा गरेर चाहिँ नि ल हिन्दूले त ढुङ्गा पूजा गर् उहाँले त भैँसी पूजा पूजा गरेर धोउनुपर्छ नि भैँसीलाई भैँसी पूजा गरेर भैँसी दान गर्नेको चाहिँ के हुने हो भैँसी चढेर त यमराज मात्रै आउँछ भन्ने थाहा छ उहाँ त एम्बुराजको रूप धारण गरिसक्नु भएको छ कि त्यो त्यो त के छ भनेदेखि चाहिँ उहाँलाई अब पोलिसक्यो त्यो भित्रभित्र मैले नचाहिँदो काम गरेँ भनेर भन्नुभयो नि कि अनि त्यो आक्रोश बाहिर निकाल्नु भएको छ अब उहाँले बोलिया मान्छेको के भिटे खानुहुन्छ भने नि अब नि म अन्तिममा यहाँलाई के सोध्यो भने केले पनि श्राप दिँदा अथवा के गर्दाखेरि साथ घर छोडेर गर्छ भन्छन् म त्यो नाम उच्चारण गरेन जे बहिनी भित्र मनमा त तपाईँको छातीको देब्रे पाटोमा त काङ्ग्रेस र काङ्ग्रेसका नेताहरूप्रति केही न ने केही माया छ जात त डुब्न थालिसक्यो पाल परिसक्यो मतलब... तपाईँका साथीहरू त्यो पाल परेको जहाजमा छन् आज तपाईँको साथी शेरबहादुर देउबा रामचन्द्र पौडेल शेखर कोइराला यी सम्पूर्ण डुबेको जहाज अब यी जा पाल परेको जहाजमा डुब्न लागेको जहाजमा बसेका तपाईँका साथीहरूलाई तपाईँले हात दिनुपर्ने बेला छ कार्यक्रम मार्फत अब म भन्छु कि उनीहरूलाई राम छ अब म त राम राम भन्छु बुझ्नुभयो रात थाम्न सकिँदैन डुब्ने जाने हिँडे मान्छे डुबाउनु हिँडिसक्यो त बुझ्नु भएन कि अब त्यसलाई कहाँ कहाँ थाप्ने भने त्यस कारण राम राम उनीहरू रामराम बुझ्नु भएन कि काङ्ग्रेसलाई पनि राम राम अब राम राम मात्रै हो र त्यस कारणले अब यो देशमा यदि समुन्नत गर्ने हो भने सम्पूर्ण नेपाली संस्थाले गोलाकार जागरुकै एउटा चाहिँ के अरे सम्वाद सर्वमान्य संस्थाले उ गर्छ त्यसै अन्याय सहनी अन्याय गर्ने भन्दा अन्याय सहने अपराधी हो भन्छन् र त्यस कारण हामी अपराधी नबनाऊ सबैको सद्बुद्धि आओस् आजको संविधान दिवसको शुभकामना हो त्यही हो सबैको सद्बुद्धि आओस् संविधान दिवसको शुभकामना सेयर गर्नु अब के गर्ने आफ्नो बाउ मर्यादा ल्याउनु पर्छ बाबु हस् तपाईँहरू हस् अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु यो महत्त्वपूर्ण भनाइका लागि समय र सम्वादका लागि यहाँलाई एकति अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको मेरा बचाएर भनाई र सानो कृष्ण प्रसाद हुने जुन प्रचार गरिदिनु भयो लागि धन्यवाद